Hello everyone, good afternoon and welcome back to my new video. So today I'm gonna make some special pretty makeup on my face. So you can see now without my makeup मेरो फेसमा तपाईले केही पनि देखिराख्नु भएको छैन हैन अनि अब चाहिँ म सिम्पल अनि प्रिटी वाला मेकअप गर्न गइरहेको छु. सो अन्तिमसम्म हेरेर साथ दिनु होला. So let's start it. And first of all यो कपाल हेयरलाई चाहिँ मिलाउनु पर्ने हुन्छ. यसले डिस्टर्ब गर्छ नि त. यसले चाहिँ सेट टिप्नु पर्छ. निदा चाहिँ सारै ठुलो छ है. निदातिर मात्र चाहिँ नजानु होला. Now perfect. सो मेकअप भन्दा अगाडि चाहिँ स्किन प्रेप गर्न चाहिँ जरुरी छ हैन त्यसको लागि चाहिँ स्किन प्रोडक्ट केयर प्रोडक्टतर्फ जानुपर्छ अनि त्यसको लागि चाहिँ मसँग बिजोक छ हैन यस्तो जग्गा सकेर है मेरो मोइस्चराइजर सकिसकेको छ अनि यसले काम चलाउ गरिरहेको छु अनि फेरि आफूसँग पैसा भएपछि किनिहालिन्छ अहिलेको लागि चाहिँ यहीबाट जुगाड मोइस्चराइजर यसरी लगायो हैन मैले मोइस्चराइजरलाई एप्लाई गर्दैछु मोइस्चराइजर भयो अब नाउ सनस्क्रिन को टर्न अनि मसँग चाहिँ जोईको पपैयाको सनस्क्रिन छ अनि यसलाई नै मैले चाहिँ अप्लाई गर्दैछु यति यसको चाहिँ वाइट कास्टहरु बस्यो कि राम्रो यसलाई अब्जर्भ गर्नलाई चाहिँ हामीले हल्का मसाज गर्नुपर्ने हुन्छ राम्रो खालको सनस्क्रिन छैन नि त मसँग त्यही भएर चाहिँ यही चाहिँ एउटा मैले चाहिँ किनेको पनि हैन यो चाहिँ एउटा दाइको फेसमा सुट गरेन भनेर मलाई दिनुभएको अनि मेरो लागि यो नै युज भइरहेको छ फाइनली भइसकेको छ मेरो सनस्क्रिन पनि अप्लाई गरिसकेको छु अब नेक्स्ट हाम्रो प्रोडक्टको युज भनेको अब प्राइमर टाडा यो चाहिँ मेरो प्राइमर रहेको छ नि यो चाहिँ मेरो एलेगलको सिम्पल वाला यो चाहिँ जेल बेसमा रहेको छ यसलाई पनि थोरै लाउनु पर्ने हुन्छ अप्लाई जहाँ पोर्सहरु अलिक तपाईको देखिन्छ भिजिबल हुन्छ त्यहाँ चाहिँ तपाईले यसरी अप्लाई गर्नुहोस् ड्याबिङ मोसनमा अब्जर्भ गर्ने Okay, done. So you can see our skin prep is almost done. So let's start it our makeup. First, I'm gonna make my eyebrows. You can see मेरो एकदमै पातलो छ के eyebrow चाहिँ अनि त्यही भएर यसलाई मैले बनाउनै पर्ने हुन्छ. No any choice. So म चाहिँ यसलाई हल्का मसँग चाहिँ है यो पनि भन्नु परिरहेछ मसँग ब्रश पनि एंगल ब्रश त्यो आइब्रो कोर्ने हुन्छ त्यो पनि छैन का उतै घरमै छोड्यो अहिले चाहिँ म काठमाडौँमा छु सो यो चाहिँ मेरो आई मेकअपको लागि युज हुने सानो खालको राउन्ड ब्रश हो यसलाई नै मैले चाहिँ जुगाड गरिरहेको छु यसले नै मैले काम चलाइरहेको छु त्यसकारणले गर्दा यो पनि तर मेरो लागि चाहिँ पर्फेक्ट नै भइरहेछ काम चलिरहेको छ सो यसले नै गर्दै छु त्यस्तो गरेर अहिले चाहिँ मैले हल्का यसलाई चाहिँ पछाडीबाटको आउट कर्नरबाट चाहिँ फिल गर्दै चाहिँ अगाडि बढ्दै छु तपाईले देखिराख्नु भएको छैन यसरी हल्का गरेर ल्याउने यतिकै भयो है मैले कोरेर बनाएर अब जुगाड गरेन भने चाहिँ मतलब गरे भने चाहिँ कति कुरा काम लाग्दो रहेछ नि त अब यस्तो भएको छ यतिको यसलाई चाहिँ कट गर्नै पर्ने हुन्छ फिनिशिङ राम्रोको लागि नत्र भने म्याक्सिमम चाहिँ म चाहिँ कट गर्दिन थिएँ किनभने ब्रसले नै अलरेडी फिनिशिङमा राम्रो निकाल्थेँ क्या अहिले चाहिँ मसँग यो आइब्रो कोर्ने एङ्गल ब्रसले नभएको कारणले यो राउन्डले गर्दाखेरि यस्तो भएको छ त्यही पनि यसलाई फिनिस गर्नको लागि फिनिशिङमा चाहिँ राम्रो आउन रिजल्ट आउनको लागि चाहिँ कट गर्नै पर्ने हुन्छ सो अब नेक्स्ट यतातिर जाउँ यसलाई पनि त्यही मोसनमा हैन पछाडीबाट कोर्दै आएर अगाडि बढ्ने मङ्गोलियन फेसमा चाहिँ हामीले एकदमै मेहनत गर्नुपर्ने हुन्छ है किनभने हामीसँग आइब्रो एकदमै पातलो हुन्छ अनि यसलाई चाहिँ पुरै हामीले मजाले फिल गरेर अरूको चाहिँ तपाईलाई ठिक हुनेहरुको चाहिँ त्यति धेरै मेहनत लाग्दैन हल्का खाली ठाउँहरुमा चाहिँ फिल गरे मात्र हुन्छ तर यसमा चाहिँ हामीलाई चाहिँ एकदमै मेहनत लाग्छ है यतिको भएको छ अब यतिकै बस्यो भने चाहिँ कुर्सिङ नै भन्छ हैन सो मैले मसँग अब कटिङ गर्ने ब्रश पनि छैन जुगाड नै हो मेरो लाइफमा अनि यसको लागि कटिङको लागि चाहिँ मैले यसलाई ब्युटी ब्लेन्डरलाई नै युज गर्दैछु फाउन्डेसन चाहिँ मसँग क्रायोलेनको छ तपाईलाई मैले धेरै चोटी देखाएको छु यो चाहिँ मेरो वर्ष भइसक्यो 3 वर्ष भइसक्यो होला 2 वर्ष भइसक्यो यो नै अहिले मैले युज गरिरहेको छु यसको डेट एक्सपायर डेट चाहिँ 5 वर्षको छ त्यो सो 2 वर्ष चाहिँ भयो मसँग यति नै छ चाहिँ अब यसलाई चाहिँ एकदमै मेहनत गर्नुपर्छ है मैले है तपाईहरुले अब तपाईहरुसँग सामान छैन भन्दाखेरि पनि यसरी जुगाड पनि गर्न सक्नुहुन्छ यो हेर्दै गर्दा है तपाईले पनि ओके अब यसलाई एकदमै मसँग ऐनामा नै मैले टाँसेको कारण एकदमै नजिक भइरा होला सरी आफूलाई चाहिँदो सेपमा कट गर्ने है बिस्तारै किनभने हाम्रो लाइन चाहिँ बिग्रन सक्छ थोरै पनि तलमाथिले गर्दा त्यही भएर चाहिँ यसलाई चाहिँ बिस्तारै गरेर अनि माथिबाट पनि ब्रसले कोरेको भन्दा कम छैन हैन जुगाडले पनि यति राम्रो भइरहेको छ वाउ आई लाइक इट जस्ट आई लाइक इट पालो रहेको छ आई मेकअप थोरै हल्का
मैले अघि नै भने सुरुमा प्रिटीवाला छ त्यही भएर हल्का चाहिँ गर्नेछु सो लेट स्टार्टेड आवर आई मेकअपको लागि अगाडि हल्का फाउन्डेसनले प्रयोग गर्नुपर्ने हुन्छ रेडी गर्नुपर्ने हुन्छ मेकअपको लागि होइन हो पाउडरले चाहिँ जुन हामीले फाउन्डेसन लाग्छौँ यसलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ ड्राई बनाउनलाई आई मेकअपको लागि अनि यो पनि मैले जुगाडै गर्दैछु है जुगाड चाहिँ कसरी भन्दाखेरि मसँग पाउडर छैन लुज पाउडर या त कम्प्याक्ट पाउडर केही पनि छैन अनि मसँग भएको आई प्यालेटमा भएको वाइट सेड पाउडरलाई लिएर चाहिँ यसरी जुगाड काम गर्दैछु सबै हो त के गर्नु हो त यो केही नहुने मान्छेहरूको लागि होइन जस्तै म जस्तै एउटा बाध्यता बस व्यक्ति भएको मान्छेहरूलाई यो एउटा ठुलो राम्रो सिकाइ हुन्छ अब मेकअपको लागि आई तयारी भइसकेको छ चाहिँ आई स्याडोतर्फ जाउँ ब्रस यही नै हो एउटै मात्र छ मसँग यसले नै सबै काम गर्नेछु सो आफ्टर मेकअप म तपाईँहरूलाई कुन आई स्याडो चाहिँ म खेलाउँदैछु युज गर्दैछु भनेर देखाउनको लागि चाहिँ मेरो प्यालेट देखाउँदैछु ट्रान्जिसन कलरको रूपमा चाहिँ हाम्रो नेचुरल फेस आई मेकअप भएको कारणले गर्दा यो सेटलाई चाहिँ चलाउँदैछु ओरिजिनल सेट भनेर दिएको छ यहाँनिर चाहिँ बेस स्याडोको रूपमा युज गर्दैछु डस्ट आउट गर्ने अनि त्यसपछि यसलाई आउट कर्नरबाट अप्लाई गर्दै जाने राउन्ड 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 गर्दै राउन्ड गर्दै जति धेरै तपाईँले ब्रसलाई खेलाउन सक्नुहुन्छ त्यति धेरै नै हाम्रो ब्लेन्ड हुन्छ त्यही भएर चाहिँ यसलाई कन्जुस नगरिकन अल्छी नगरिकन कन्जुस भन्दा पनि खेलाइराख्ने ब्रसलाई बेस कलर मैले यसरी अप्लाई गरिसकेको छ ब्लेन्ड पनि एकदमै मजाले भइसकेको छ अब यसरी नै यतापट्टि पनि म गर्नेछु अनि देखाउने चाहिँ लेट्स सी ओके दुईपट्टिको हाम्रो बेस आई स्याडो चाहिँ अप्लाई भइसकेको छ सो तपाईँले देख्न सक्नुहुन्छ अब सेकेन्ड कलरबाट जाउँ ओके सेकेन्ड कलरमा चाहिँ म यो स्मोक भन्ने ब्राउन सेडलाई खेलाउँदैछु यसरी लिने यसलाई पनि त्यसपछि डस्ट आउट गर्ने हल्का अनि त्यसलाई फेरि राउन्ड त्यही आउट कर्नरदेखि नै यसलाई लिएर चाहिँ यसरी मजाले ब्लेन्ड गर्ने राउन्ड गर्दै तपाईँहरूले नभुल्नु होला मैले चाहिँ आज चाहिँ नेचुरलवाला चाहिँ एकदमै सिम्पलवाला चाहिँ मेकअप गर्दैछु जुन चाहिँ गरेर पनि नगरेको चाहिँ देखिने हाम्रो मेकअप रहेको छ यो चाहिँ म्याक्सिमम् अहिलेको ट्रेन्डिङमा पनि चलिरहेछ है बाइ द वे सो एकदमै हाम्रो मङ्गोलियन फेसमा यस्तो खालको मेकअपहरू प्रायः म्याक्सिमम् सुहाउँछ पनि र यस्तो मेकअप चाहिँ प्रायः हाम्रो कोरियन एक्टर्सहरूले पनि गरिरहनुहुन्छ कोरियनहरूले भनौँ न एक्ट्रेस नै नभनौँ कोरियन एक्ट्रेस मात्र नभएर सबैले प्रायः सो यसलाई चाहिँ हल्का राउन्ड ओके यतिको भएको छ है त बेस्ट सेकेन्ड कलर लगाएपछि हाम्रो नेक्स्ट यसमा पनि यतिको चाहिँ गरिसकेको छु मेरो बेसलाई होइन अब चाहिँ यतिकैमा मैले सिमरलाई चाहिँ यो वाइट सिमरलाई चाहिँ अप्लाई गर्न गइरहेको छु मिडल आइजको मिडल पार्टमा मैले चाहिँ हातले पनि लाउँदैछु है त अगाडिबाट यसरी ल्याउने मिडल पार्टबाट अगाडि आउँदा चाहिँ हुन्छ तर पछाडिको हुन्छ साह्रै नराम्रो देखिन्छ है त्यही भएर अगाडि चाहिँ ल्याउनु होला र अब चाहिँ मैले यो वाइट पाउडर लिँदैछु वाइट सेडको माथिबाट ब्लेन्ड गरिदिने लोवर ल्यासेसमा गर्नुपर्छ अब चाहिँ तलको डन के मैले लोवर ल्यासेसमा पनि सकिसकेको छु मेकअप होइन यतिको लगाएको छु अनि यहाँ मेरो भदै राजा पनि स्कुलबाट आएर लम्पसार परेर के भन्दैछ नि फुपूलाई होइन मोबाइलमा क्यामेरा भन्दा त ऐनामा राम्रो देख्छु त भन्दैछ मलाई फुपूलाई अनि हो साँच्ची भनेको साँच्ची रे गाउँदैको कि साँच्ची थाहा भएन होइन यतिको भएपछि चाहिँ हल्का सिमर बनाइदिउँ त ल होइन एड गरिदिउँ फेरि ल यसमा मुख चाहिँ हुन्छ क्या केटा मान्छेले के गरेको यो भनेर भिडियो बनाइरहन्छ नि कमेडी ल मेकअप आई मेकअप इज अलमोस्ट डन होइन आई स्याडो खेलाउने कुरा चाहिँ यति नै हो ए मैले त अनि आई लाइनर कोरेकै छुइनँ बिर्सिरहेँ आई लाइनरको पालो मसँग चाहिँ आई लाइनर छ अनि यसलाई चाहिँ म लाउँदैछु हल्का मिडल पार्टबाट मेरो वुडेड आई भएको कारणले गर्दा एकदमै सानो हुनुपर्ने हुन्छ नजाने आईलाई झन् हुडेड देखाइदिन्छ यसरी मैले आउट कर्नरमा मात्रै हल्का विङ्स निकालेर चाहिँ यसरी अप्लाई गरेको छु यस्तो देखेको छ है त फाउन्डेसनको पालो फेस मेकअपको लागि है त यसलाई मैले ट्यापिङ गर्दै लाउँदैछु किनभने मलाई धेरै चाहिएको छैन हल्का मात्रै चाहिएको छ नेचुरल टाइपको धेरै लाउनु हुँदैन अनि बाइ द वे यो मेरो चाहिँ एकदमै मेरो फेसको स्किन टोन अनुसारको छ त्यही भएर हल्का लाउँदा त्यति धेरै फरक देखिँदैन जस्ट स्मुथ देखिन्छ अनि हल्का स्कार्सहरू भएको हल्का पिगमेन्टेसनहरूको भएको कुराहरू चाहिँ छोपिन्छ यसले कभर गर्छ
एन्ड देन फेसमा भइसकेपछि घाँटीमा पनि हल्का लगाउनु पर्यो किनभने स्किन टोन र घाँटीको कलर टोन पनि मिल्नै पर्ने हुन्छ न त भने हाम्रो मेकअपलाई एकदमै अननेचुरल टाइपको देखिन्छ नि त सो मैले फेससँगै आफ्टर डेट नेकमा पनि प्लेस गर्नु होला फाउन्डेसनलाई थोरै थोरै इयरमा पनि ओके डन अब नेक्स्ट अब कन्ट्रोलको टर्न आएको छ कन्ट्रोल ब्रस चाहिँ मसँग छ है त यो चाहिँ जुगाड परेन कन्ट्रोल गर्दाखेरि मेरो चाहिँ चप्पीवाला फेस चिक भएको कारणले गर्दाखेरि यसलाई हल्का मैले कट गर्नै पर्ने हुन्छ कन्ट्रोलले सो मैले चाहिँ ज लाइनलाई चाहिँ कन्ट्रोल गर्दैछु कन्ट्रोल गर्ने तरिका पनि तपाईँलाई मैले थाहा हुनुपर्छ है त हाम्रो जुन फेसको स्ट्रक्चरमा भएको चाहिँ म्याक्सिमम जुन हल्का भिजिबल हुने पार्ट हुन्छ नि त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ जस्तै डबल चिन भएको मान्छेहरूको अनि कस्तो हुन्छ नि हाम्रो ज लाइनलाई चाहिँ अलिक इन्हान्स गरेर देखाउने मद्दत गर्छ हेल्प गर्छ सो अब रह्यो यो ब्लाउजको अब मैले चाहिँ अप्लाई गर्दाखेरि मेरो अघि नै भने मसँग चाहिँ चबीवाला चाहिँ चिक छ नि त त्यही भएर चाहिँ मेरो चाहिँ अलिकति अगाडिबाटै सोलो डोलो भएको कारणले यसलाई हल्का अप्पर देखाउनको लागि चाहिँ गर्ने तरिका है त म अप्लाई गर्दैछु यो चिक बोनको एरियालाई ब्लेन्ड गर्दै माथि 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 जाने सी टाइपको हामीले ब्लेन्ड गर्नुपर्ने हुन्छ कतिजनाले ब्लस लगाउनु नजानेको कारणले गर्दा नि फेसलाई चाहिँ अझ धेरै चब्बीमा अझै चब्बी देखिने टाइपको नि भइरहन्छ क्या त्यही भएर फेसको स्ट्रक्चर अनुसारले चाहिँ हामीले ब्लसलाई पनि अप्लाई गर्न सिक्यो भने चाहिँ हाम्रो फेसको अल ओभर चाहिँ धेरै कुराहरू चाहिँ फिनिसिङमा चाहिँ राम्रो देखिनलाई मद्दत गरिरहन्छ देख्न सक्नुहुन्छ मेरो हल्का यसरी तानिएको टाइपको भइरहेको छ नि त होइन यहाँको यस्तो धरेको टाइपको मेरो भइरहेको छ भने चिक होइन गाला चाहिँ तर यो चाहिँ अप्पर तानिएको टाइपको यसरी भएको छ आफैले डिफ्रेन्ट पत्ता लगाउनुहोस् है त यसकोपट्टि म यसलाई पनि यसरी नै अप्लाई गर्छु यहाँनिर सेम प्रोसेस चिक बोनको एरियादेखि तपाईँले माथि माथि लानुहोस् सिकी गरेर धेरै माथि पनि होइन यो आइब्रोको फिनिसिङ टक्क आउट कर्नरको साइडसम्म लानु होला फेरि धेरै लाँदा पनि अलिकति सुहाउँदैन अनि पिको लगेर यसरी तपाईँले डिफ्रेन्टलाई देख्न सक्नुहुन्छ एन्ड देन ब्लसलाई नोजमा पनि लगाउने अनि चिनमा पनि ओके अब चाहिँ पालो रह्यो हाइलाइटरको हाइलाइटलाई चाहिँ मैले हल्का यता चिक बोन्स टाइपमा लाउँदैछु पनि हल्का चाहिँ ब्लस नोज चिनमा पनि ओके लास्ट एन्ड फाइनल लिपस्टिक यो छ होइन ओरेन्जमा अनि यसलाई अप्लाई गर्छु यता हल्का अहिले लिपस्टिकलाई चाहिँ अलरेडी मेरो रेडमा पिङ्क टाइपको बेसमा थियो होइन अनि त्यसमा चाहिँ मैले ओरेन्जलाई चाहिँ अन्डर लिपको भित्रभित्रै लगाएको कारणले गर्दा यसले चाहिँ प्रायः अलिकति कोरियनहरूले युज गर्ने टाइपको लुक्स चाहिँ क्रिएट हुन्छ लिपको सो यु क्यान सी मेरो फाइनल लुक्स चाहिँ यस्तो आएको छ अब यहाँ त धेरै उठेछ अब कपाल चाहिँ मिलाउनै पर्ने हुन्छ नि होइन अन्त पनि मेरो चाहिँ सेट यस्तो आएको छ अब कपाल चाहिँ मिलाउनै पर्ने हुन्छ नि त होइन अन्त पनि मेरो चाहिँ सेट यस्तो आएको छ ओके मेरो फाइनल लुक्स तपाईँहरूले नेचुरल बेसमा भएको मेरो मेकअपलाई तपाईँले देख्न सक्नुहुन्छ यु क्यान सी माई फाइनल माई मेकअप इज डन कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला थ्याङ्क यू सो मच फर वाचिङ सो बाई बाई